अनि सरहरूले चाहिँ एकचोटि कारमा कस्तो हुन्छ त अनुभव लिँदै हुनुहुन्छ उहाँहरूले? आज पहिले यही ठाउँमा हुर्केको थिएँ, यस्तै यस्तै सानो सानो हुँदाखेरि हुर्केको, तर अहिले चाहिँ यहाँनिर चाहिँ म हुर्केको ठाउँमा चाहिँ अहिले इन्डियादेखि इँटा बनाउन हाम्रो के हो भैया बिहान र हाम बाल्यकाल बितेका है, बाल्यकालमै ट्र्याक्टर सेक्टर यताउता बनाएका, आज अलिक ठुलो ठुलो भएका। सब्सक्राइब गर्नुहोस् अनि अल नोटिफिकेसनलाई अन गरिदिनुहोस्। ल गाइस, आज चाहिँ हाम्रो प्रहरी सरहरू हुनुहुन्छ, प्रहरी सरहरूले चाहिँ एकचोटि हाम्रो कारमा कस्तो हुन्छ त अनुभव लिँदै हुनुहुन्छ उहाँहरूले। सो सर अनुभव गाइस, अनुभव लिँदै हुनुहुन्छ गर्दैछ सरहरूले। ल हुन्छ सर, गाइस अगाडि उठेन, सरले अगाडि बढाउन सक्नु भएको छैन, र पनि केही छैन, सरहरूले अनुभव लिनुभयो नि सर, ओके। सो गाइस थ्याङ्क यू, आजै गरिदिनु, थ्याङ्क यू। ल सरहरू चाहिँ गइसक्नु भयो, सरहरूले हल्का मैले बाटोमा कुदाउँदा कुदाउँदै अनुभव लिइहाल्नु भयो होइन। त्यसो छ, आज चाहिँ प्रगति भट्टामा आउँदा आउँदै हामीले सरहरूले भेटेको, सो थ्याङ्क यू गाइज। हेर्न गाडी यहाँ इधर परे, हेर्नको लिए आऊ, हाम खुद बनाया, हाम नेपालमै बनाया, नेपाली नै हो। देखो आन्टीले, देखो देखो, देख्नको लिए आऊ इधर पर, हाम राखेका है, ए हाम खुद बनाया यस गाडी काठ के काठ। सो गाइस होइन, ओ भैया के र पर घर के दा, बाडी बाडी कता सारी नै हाम्रो घर हो ज्ञान झापा पाली झापा, ए इधर सब झापा नै नै, ए बंगाल गए, ए झापा तपाईँको झापा नेपाली आउँछ, यहाँनिर चाहिँ एकदम भाइ नाम के है, सुपल सुपल सलमान खान चिन्ता है, सलमान खान सलमान खान, हाम सलमान खानका बडा भाइ, यहाँ चाहिँ एकदम सानो सानो होइन, बोल्दा है कि नै बोल्दा है, नै बोल्दा है, उता बोल्दा है, जम्मा बोल्दा है, ए बोल्दा है कि नै बोल्दा है, नै बोल्दा है, ठुलो भए भएपछि बोल्दा है, ठुलो भएपछि ल गाइज होइन, सो आफ्नै बनाएको, आफ्नै बनाएको, आफ्नै हातमा ब्याट्रीले चल्छ, ए ब्याट्रीले नै पेट्रोलले, पेट्रोल
सो गाइस पेट्रोलले चल्छ होइन। यो ठाउँ चाहिँ म हुर्केको सानोदेखि हुर्केको ठाउँ हो यो चाहिँ होइन, अहिले चाहिँ यत्रो ठुलो भइसक्यो होइन। सो ठुलो हुँदाखेरि चाहिँ गाडी पनि ठुलै लिएर आएको छु। यो ठाउँमा चाहिँ सानो गाडीहरू मैले धेरै बनाएको थिएँ, तर अहिले लास्टमा आएर फाइनल्ली आएर चाहिँ म यही ठाउँमा आउन पुगेको छु। तपाईँहरूलाई यो ठाउँ चाहिँ म हुर्केको भनेर देखाएको छु। सो गाइस म चाहिँ गाइस पहिले यही ठाउँमा हुर्केको थिएँ, यस्तै यस्तै सानो सानो हुँदाखेरि हुर्केको, तर अहिले चाहिँ यहाँनिर चाहिँ म हुर्केको ठाउँमा चाहिँ अहिले इन्डियादेखि इँटा बनाउन हाम्रो इन्डियन दाजुभाइहरू बालबच्चाहरू आउनुभएको छ होइन सबैलाई। म यहीँनिर हुर्केको गाइस पहिले होइन, अहिले चाहिँ ठुलो गाडी नै लिएर आएको छु मैले, पहिले नै सानो बनाएको थिएँ, अहिले चाहिँ ठुलो बना लिएर आएको। र तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर यो ठाउँमा चाहिँ मैले पहिले सानो सानो जेसिपीहरू बहुत कुदाएको हो, र यता माथि देख्न सक्नुहुन्छ यो बाटोमा चाहिँ मैले धेरै कुदेको पनि, पहिले सानोमा गाडी बनाएर चप्पलको चक्काहरू बनाएर कुदाएको हो, र यता पनि कुदाएको हो, यता तलतिर पनि कुदाएको। सो अहिले चाहिँ हाम्रो बिहारे बारदासी बिहारे झापामा छ घर चाहिँ, यहाँदेखि सरेको सबै बेचेर। सो अब फेरि यो ठाउँमा तपाईँहरूलाई लिएर आएको छु मैले, यो ठाउँमा चाहिँ फर्स्ट टाइम मेरो म हुर्केको बाल्यकाल हुर्केको ठाउँ हो यो। सो गाइज होइन, जन्मेको चाहिँ म भद्रपुर ठ्याक्कै जन्मेको हो, तर हुर्केको चाहिँ त्यहाँदेखि हस्पिटलमा जन्मेको, त्यहाँदेखि यता चाहिँ म हुर्केको हो, यो ठाउँ चाहिँ हुर्केको हो। त्यहाँनिर पहिले हामीले दुःख गरेर चाहिँ हुर्केको, हाम्रो आमाहरूले दुःख गरेर हुर्केर अहिले ठुलो भइयो, यिनीहरू जस्तै थियौँ न, यिनीहरू सानो सानो बुढाबुढीहरू जस्तै थियौँ हुर्केको गाइस। के हो भैया बिहान दोनों टुट गया, ये आपसे बनाएगा होल्डिंग करके, ये भेन है ईटा बोकने ईटा बोकना के लिए वो भेन बना रहा है। इधर पर आंटी कैसे हो, खुशी है, सब्जी नाफा है, हम तो सब्जी साग सब्जी बोलेगा पातारी। इधर हाम्रा पुरानो घर इयर ए इधर इधर ए यहाँदेखि हाम सर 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 गएका आज यहाँ आना है हाम गाडी लेके आया सो घुम्ने के लिए भिडियो बनाने के लिए इधर हाम बाल्यकाल बितेका है बाल्यकाल में ट्र्याक्टर सेक्टर यताउता बनाएगा आज अलिक ठुलो ठुलो भएगा ओ गाडी बनाएगा ओ हेर्ने के लिए तिमी देखेगा उधर पर मे लेखे आ रहा है हम खुद बनाया है खुद मेड इन नेपाल है ये किसका बेटी किसका ये ए बेटी हो बहुत अच्छा है ब्युटिफुल ह्यान्डसम है सो गाइज होइन र यता चाहिँ हाम्रो पहिले चाहिँ यो चाहिँ हामीले नै रोपेको कदम त्यता लास्टमा चाहिँ हाम्रो उयो पनि थियो बाँसघारी पनि थियो तर अहिले छैन रहेछ सबै भत्किसकेछ र यता हुँदै पनि बाटो निस्किसकेछ अहिले यो विकास भयो कि के भएछ लुक्दैछन् मान्छेहरू होइन। सो गाइज अब चाहिँ म तपाईँहरूलाई बाई बाई। सो गाइज अब चाहिँ मैले जाँदैछु बाई बाई है बाई बाई बाई। ल गाइज अब हामी चाहिँ लाग्दैछौँ अब घरतिर। सो अब यहाँनिर डुलाक्कै पनि गर्ने
सबै इन्डिया सब इन्डिया देखि इन्डिया।